पत्नीले भोजन बनाएर खान दिन्छन् घरमा, बुहारले आज त साह्रै मिठो भोजन बनाएछु तिमीलाई धन्यवाद भन्नुभएको छ कि छैन अहिलेसम्म? बुहारू कोही बोल्नु भएको छैन, आमाहरूले छैन छैन भन्दै हुनुहुन्छ। हेर्नु त एकचोटि राधे राधे भन्नु त। कहिलेकाहीँ त्यस्तो पनि भनिदिनुपर्छ, बुझ्नुभयो नि? आज त साह्रै मिठो भोजन बनाएर खुवायो हौ तिमीलाई धन्यवाद छ भनिदिनु त, भोलिदेखि दुईवटा सब्जी बनाउनु छ आमाले। अनि त्यो मिठो बोल्दा हजुरको पैसा पनि खर्च हुँदैन कि? खर्च हुन्छ। बुढीले दुईवटा पकाउनलाई तरकारी किन्न माग्ने त मैसँग भन्न फेरि लाउनुहुन्न फेरि। एकचोटि राधे राधे भनौँ त। यो भनेको सम्बन्धमा सुन्दरता ल्याउने, शृङ्गार गर्ने शब्दहरू हुन्, धन्यवाद भन्नु। अनि आमाहरूले पनि नि दिनभरि काम गरेर आउनुहुन्छ घरमा छोराछोरीको लागि, हाम्रो लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ कि छैन अहिलेसम्म? अब बुहारले छैन भन्दै हुनुहुन्छ, हेर्नुमा ल एकचोटि राधे राधे भनौँ। यस्तो कुराहरू बोलिरहनुपर्छ है, शब्द प्रयोग गर्दैमा। हेर्नुहोस् अहिले यहाँ कति धेरै अतिथिहरू आउनुभयो, दानदाता आउनुभयो। अब अविवाहित वर्गलाई भन्दैछु है, म त्यहाँ लाइनमा बसेर ल बिस्तारै हिँड्नुहोस् धन्यवाद तपाईँलाई, ल राम्रो गर्नुभयो भन्नुभयो, बोक्नु पनि भयो, कतिलाई नचाउनु पनि भयो। तर घरमा आमालाई कहिलेकाहीँ धन्यवाद भन्नुभएको छ कि छैन? हेर्नुहोस् चिन्दै नचिनेको मान्छेलाई बाटोमा हिँड्दा ठक्कर लाग्यो भने सरी सरी भन्नुहुन्छ हो कि होइन? तर त्यही सरी घरमा भन्नु पर्यो भने आउँछ? हेर्नु त्यसको गल्ती छ म किन भन्ने? हेर्नुहोस् सबैभन्दा ठुलो कमजोरी भने गल्ती त्यसको छ नि, म किन भन्ने? एउटा सरी भन्दा अघि भर्खर बिग्रिएको फेरि ठिक भइहाल्छ मात्र त्यही एक चिजले। बिहान बुढाबुढीको झगडा भयो, बुढा काम गर्न गए, बेलुका आउँदा पनि बुढी रिसाएर बसेकी छैन, आज त म खानै पकाउँदिनँ बिहान मलाई यसो भन्ने। बुढाले बिर्सिसके दिनभरि कहाँ कहाँ गएर, दिनभरिको रिसले आफैलाई खायो, दुखीको भयो। बोल्ने मान्छे दुखी छैन हजुर, त्यो लिने मान्छे दुखी छ। हाम्रो शरीरभित्र दुईवटा घोडा छ अरे, एउटा नकारात्मक घोडा एउटा सकारात्मक घोडा। कुन चाहिँलाई गति दिनुहुन्छ, कुन चाहिँलाई पावर दिनुहुन्छ त्यही छिटो दौडिन्छ। नकारात्मकलाई दिनु भने त्यही छिटो दौडिन्छ, सकारात्मकलाई दिनु भने त्यही छिटो दौडिन्छ। यति धेरै नकारात्मक छ कि बाहिर देख्दाखेरि सबभन्दा पहिले नकारात्मकै देख्छ मान्छे, सोच्छ त्यही। त्यही भएर जीवन पाउनु भएको छ सरी धन्यवाद भन्नलाई पछि नअट्नु होला है। जसरी राधे राधे भन्ने बानी पार्नु भएको छ, त्यसै गरी जोसुकै होस्, त्यो सानो होस् कि ठुलो होस् कि चिनेको होस् कि नचिनेको होस् कि मान्नपर्ने होस् कि नमान्नपर्ने होस् कि जो होस्, यी शब्दहरू ल्याउनलाई नहिचकिचाउनु होला, यसले राम्रो नै गर्छ। फेरि हेर्नुहोस् प्रशंसा पनि सही ठाउँमा गर्न जान्नुपर्छ, जापाइती प्रशंसा भयो भने त्यसले फेरि गलत अर्थ लाग्छ। एकचोटि भन्नु त राधे राधे। दुईजना बुढाबुढी रहेछन् के, अब ध्यान दिएर सुन्नु है एकछिन। दुईजना बुढाबुढी रहेछन् है, अनि बुढा चाहिँ अफिस जान लागे रहेछ। खाना खाना बसेको, रोटी डढाएर ल्याइछिन् पत्नीले। यो रोटीमा घिउ ल्याउनु पर्दैन, घिउ लगाएर ल्याएको भए हुन्थ्यो नि भनेछन् क्या बुढाले। बुढीको हातमा रहेछ बेलना, टाउकोमा टुटुलुको उठ्ने गरी हानेछ। अब बुढा अफिस जान लागेको, के बोल्नु हो यस्तासँग भनेर हिँडेको, साथी भेट भएछ बाटोमा। साथीले भनेछन् के भयो तिम्रो टाउकोमा त टुटुलको छ त? अब बुढीले कुटी भनौँ भने लाज हुन्छ भनेर सिँढीबाट चिपेर लडे नि हो, भित्तामा टाउको ठोक्यो भनेको। साथी भन्छन् यत्तेरी अलिकति घिउ दलिदिएको भए ठिक भइहाल्थ्यो नि, अब मुखबाट निस्किहाल्यो, त्यही घिउको नाममा चाहिँ टुटुलको खाएको हो यहाँ, के भयो? बुढीले यसो यसो गरी, त्यसो भए आज एउटा उपाय बताउँछु, बुढीको प्रशंसै मात्रै गर्नु।
जस्तो खाना पकाए पनि मिठो छ भन्दिनु, जस्तो लगाए पनि तिमी जति सुन्दरी कोही छैन भन्दैन। साथीले सिकाए, उनले बुझेछन्, ल ठिक छ, भरे गएर त रोटी डढाई भने पनि प्रशंसा गर्छु भन्दै आएछन्। बेलुका भयो, भोजन गर्न बसे, पत्नीले भोजन ल्याएर दिइन्। अब प्रशंसा सुरु भयो, हेर्नु है, आहा हा हा, आजसम्म यति मिठो भोजन मैले खाएकै थिइनँ। पानी ल्याएर दिइन्, यो पानी होइन तिमीले छोएको यो अमृत भयो। तर पनि बुढी चाहिँ बेल नै लिएर आउँछन्। पतिले भनेछन्, यति प्रशंसा गरेँ अझै बेलना उठाउँछौ तिमी, भनेको 20 वर्ष भयो तिमीलाई मैले खाना पकाएर खुवाएको, आजसम्म तिमीले कहिल्यै प्रशंसा गरेनौ, आज मलाई सन्चो नभएर कान्छी दिदीलाई पकाउन लगाएको तिमी यति प्रशंसा गर्ने, फेरि बेलना परेछ कि। त्यही भएर प्रशंसा पनि विचार गरेर गर्नुपर्छ है। हरि हरि ना सोध मलाई कहाँ बस्छन् कृष्ण मनमा छाहिर, ना सोध मलाई कहाँ बस्छन् कृष्ण मनमा छाहिर, ना सोध मलाई कहाँ बस्छन् कृष्ण मनमा छाहिर, नाच हो हरि मै बुझु र परमात्मा चिनी, परमात्मा चिनी कृष्ण जी त भावैले देखिने वनमा खाएर, नसोध मलाई कहाँ बस्छन् कृष्ण मनमा छाहिर, परमात्मा चिनी, परमात्मा चिनी कृष्ण जी त भावैले देखिने वनमा खाएर, नसोध मलाई कहाँ बस्छन् कृष्ण मनमा छाहिर, नसोध मलाई कहाँ बस्छन् कृष्ण मनमा छाहिर, भनिरहन पर्ने चिज हो र पर्ने चिज हो र, यसै भक्ति मर्ने चिज हो र मनमा खाएर, नसोध मलाई कहाँ बस्छन् कृष्ण मनमा छाहिर, भन्ने चिज हो र भन्ने चिज हो र, यसै भक्ति मर्ने चिज हो र मनमा खाएर, नसोध मलाई कहाँ बस्छन् कृष्ण मनमा छाहिर, नसोध मलाई कृष्ण मनमा छाहिर, हरि बोल राधे। अरे गरौँ बनी विश्वासको खेती, विश्वासको खेती जिन्दगीमा खेती मनमा छाहिर, नसोध मलाई कहाँ बस्छन् कृष्ण मनमा छाहिर, विश्वासको खेती, विश्वासको खेती जिन्दगीमा खेती मनमा छाहिर, नसोध मलाई कहाँ बस्छन् कृष्ण मनमा छाहिर, नसोध मलाई बच्चन कृष्ण मनमा छाहिर, र कृष्णलाई भोली, कृष्णलाई भोली मनमा कति बसेछन्,
यशोदा मलाई बस्छन् कृष्ण मनमा छैर कृष्णलाई भोली कृष्णलाई भोली मनमा गाती बसेछ गुरुदु पदमा गएर नाच यशोदा मलाई बस्छन् कृष्ण मनमा छैर यशोदा मलाई बस्छन् कृष्ण मनमा छैर